ओके, गुड इभिनिङ क्लास देखिन्छ है? नाम पनि के आएछ? ओके, युकेश क्लास देखिन्छ? हजुर सर देखिरहेछ। ल देखिरहेछ है। अब मैले हिजो तपाईलाई गर्नु भनेर पठाएको थिएँ, तपाईले गर्नु भएन छ। मैले बुझ्न चाहिँ बुझेँ, हिजो अलिकति बिजी भएर सर। यो हिजो त्यो एउटा टाइपको क्वेसनहरु त्यो आएको रहेछ, 3-4 क्वेसनहरु आएको रहेछ। त्यो मिसिङहरु अब लगभग हामी लस्करै पढ्दै जाँदाखेरि त्यो क्वेसनहरु पनि आएको छ। ठिकै छ, हामी गर्छौं पनि। अब आज हामी पढ्ने भनेको एनयुटी, ANNUITY, एनयुटी भनेर पढ्ने। अब यो इक्जाममा चाहिँ तपाईको 15 मार्क्समा आउने भनेको एनयुटी नै हो है। अब म एनयुटी बाटै सुरु गर्छु। ANNUITY सबैले हेर्नु होला। अब यो म यो क्लास यहाँ को आउँदै पनि हुनुहुन्छ, म हेर्दै पनि छु। ल एनयुटी बाटै सुरु गरौँ। ANNUITY एनयुटी बाटै सुरु गरौँ। हामी टाइम भेल्यु मनीमै छौं है, 5-6 दिन लाग्छ अझै पनि। ल एनयुटी, ANNUITY एनयुटी लेखौँ ल। ANNUITY एनयुटी, जसलाई हामीले PMT पनि भनिन्छौँ। एनयुटी लाई PMT, पेमेन्ट। PMT भनेको पेमेन्ट हो। र इक्जाममा आउने भनेको चाहिँ यो एनयुटी बाट चाहिँ म्याक्सिमम तपाईको क्वेशन चाहिँ हरेक वर्ष तपाईलाई एनयुटी बाटै सोध्छ। सबैभन्दा पहिला यसको मिनिङ के हो त्यो पहिला हेरौँ र यसले कसरी काम गर्छ त्यो पनि बुझौँ है। सुरुमा चाहिँ अब एनयुटी बाटै लेखौँ। एनयुटी भनेको के हो र यसको प्रकारहरु हेरौँ ल। एनयुटी भनेको इक्वल अमाउन्ट इज मेड, इक्वल अमाउन्ट इज मेड अथवा पेड कुरो एउटै हो है। इक्वल अमाउन्ट इज मेड, MADE मेड अथवा पेड, PAID पेड कुरो एउटै हो। इक्वल अमाउन्ट इज मेड अथवा पेड for a certain, CERTAIN, certain and uncertain period of time, uncertain period of time, PERIOD, period of time is called an annuity, ANNUITY। अर्थात इक्वल अमाउंट इज मेड फॉर अ सर्टेन एंड अनसर्टेन पीरियड अफ टाइम इज कॉल्ड एनयुटी। मेरा आवाज आइरहेछ देवराज? आइरहेछ देवराज, मेरो आवाज आइरहेछ? हेर्नुस् त, आइरहेछ ल। आएको छ सर, आएको छ। इक्वल अमाउंट इज मेड सर्टेन एंड अनसर्टेन पीरियड अफ टाइम इज कॉल्ड एनयुटी भनेर भनौं। मैले कसैको आवाज सुनिरहेको छैन, मलाई कसैले उ गर्नुस् न। ल बल्ल आयो, आवाज आइरहेछ मेरो? हेर्नुस् त देवराज। आएको छ सर, आएको छ। फोन आइरहेछ होला हजुरको। आवाज मैले सुनेको छैन है, हजुरको आवाज सुनेको छैन। ल मेरो चाहिँ आवाज मैले चाहिँ हजुरको आवाज सुनेको छैन। केही कुरा सोध्नु छ भने मलाई लेखेरै सोध्नुस् होला है, किनभने मैले आवाज सुनेकै छैन, हजुरको आवाज सुनेकै छैन। ल ठीक छ। ल इक्वल अमाउन्ट इज मेड फॉर अ सर्टेन एन्ड अनसर्टेन पिरियड अफ टाइम इज कल्ड एनयुटी। अर्थात् अब सुन्नुहोस्, यसमा चाहिँ के भन्छ भने एनयुटी चिन्ने तरिका, यदि क्वेसनमा सर अहिले आवाज आएन। इक्वली र एनुअली भन्ने वर्ड आयो भने क्वेसनमा पर, इज, एभ्री, इक्वली र एनुअली 5 वटा वर्ड आउँछ। पर, इज, एभ्री, इक्वली र एनुअली, ANNUALLY एनुअली भन्ने वर्ड आयो भने, यदि क्वेसनमा पर, इज, एभ्री, इक्वल र एनुअली भन्ने वर्ड आयो भने त्यो एनयुटी हो। त्यो अथवा PMT लेखौँ न, PMT हो। PMT भनेको पेमेन्ट। अर्थात्
एनुटीलाई सबैभन्दा सजिलो तरिका बुझ्ने भनेको एकदमै सजिलो एनुटी बुझ्ने भनेको जस्तै तपाईँ कोही न कोही जब होल्डर हुनुहुन्छ दिउँसो तपाईँ काम गर्नुहुन्छ भने जस्तै मानव उदाहरणको लागि चाहिँ तपाईँको मन्थली हरेक महिना एउटै अमाउन्टमा एउटै फिगरमा स्यालेरी आउँछ। जस्तै मानौ वैशाख महिना मानौ तपाईँको ल 20,000 स्यालेरी आयो अरे, जेठ महिना मानौ तपाईँको 20,000 स्यालेरी आयो अरे, असार महिना मानौ तपाईँको 20,000 स्यालेरी आयो अरे, साउन महिना मानौ तपाईँको 20,000 स्यालेरी आयो अरे। अर्थात् हरेक महिना तपाईँको एउटै एमाउन्टमा स्यालेरी आउँछ भने त्यस्तो खालको फिगरलाई हामीले एनुटी भनेर भन्छौँ। अब अर्को कुरो जस्तै तपाईँलाई रेन्ट तिर्नु पर्यो, तपाईँ कतिजना रेन्टमा बस्नुहुन्छ, जस्तै मानौ वैशाख महिना मानौ 10,000 रेन्ट तिर्यो अरे, त्यसपछि जेठ महिना मानौ 10,000 रेन्ट तिर्यो अरे, असार महिनामा 10,000 तिरिन्छ, साउन महिनामा 10,000 तिरिन्छ। न धेर तिर्ने हो न थोर तिर्ने हो, जति भनेको छ त्यति तिर्ने हो। अर्थात् तपाईँको स्यालेरी जसरी आउँछ एउटै फिगरमा आउँछ, तपाईँले एउटै फिगरमा स्यालेरी खानुहुन्छ र तपाईँले रेन्ट तिर्दाखेरि पनि एउटै फिगरमा रेन्ट तिर्नुहुन्छ भने त्यस्तो खालको फिगरलाई हामीले के भन्छौँ, एनुटी भनेर भन्छौँ। एनुटी भनेको चाहिँ हरेक महिना अथवा हरेक वर्ष चाहिँ एउटै अमाउन्टमा स्यालेरी पाइन्छ भने अथवा एउटै अमाउन्टमा हामीले फिगरमा पैसा तिरिन्छ भने त्यस्तो खालकोलाई हामीले एनुटी ANNUITY एनुटी भनेर भनिन्छ। यसलाई हामीले एनुटी, त्यही भएर के लेखिन्छ, इक्वल एमाउन्ट इज मेड फर अ सर्टेन एन्ड अनसर्टेन पिरियड अफ टाइम। एनुटी भनेको यो निश्चित पनि हुन सक्छ, यो अनिश्चित पनि हुन सक्छ। तपाईले तिर्ने घर भाडा, तपाईले पाउने स्यालेरी, यो सबै के हो त एनुटीमै जान्छ। जस्तै तपाईले बाइक किन्न भनेर पैसा हरेक महिना एउटै एमाउन्टमा तपाईले जम्मा गर्नुभएको छ भने त्यो पनि एनुटीमै गइन्छ भने यसलाई हरेक महिना अथवा हरेक वर्ष एउटै एमाउन्टमा तपाईले स्यालेरी जम्मा गर्नुभएको छैन भने साउन्ड नै आएको छैन, एकछिन ल म एक्जिट भएर फेरि इन्ट्री गर्छु ल, मेरो नै आएको छैन, एकछिनमा एक्जिट भएर इन्ट्री गर्छु है त। म देवरालाई दिन्छु है त, म यो देवरालाई दिन्छु, असाइन गर्छु नि, म आइरहेछ त आवाज। ल अहिले आइरहेछ साउन्ड, हेर्नुहोस् त आएको छ सर, आएको छ। यस्तो रुवाउँछ नि यो अनलाइन क्लासले कहिले काहीँ त यस्तो रुवाउँछ, हामीले के भन्नु, अब कुरै नगरौँ। मेरो मोबाइलमा कसैको फोन आउने बित्तिकै साउन्ड गइहाल्छ क्या। ल हाम्रोमा नि त्यस्तै हुन्छ सर। त्यस्तै हुन्छ, के भएको भएको सबै भयो। अनि मैले अब एक्जिट गर्नै पर्छ, त्यसपछि एक्जिट नै गर्नुपर्छ। तपाईँले कति कुराहरू सुन्नुहुन्छ सर मेसेन्जरमा त्यतिखेर लग आउट गरेर आउनु होला नि क्लासमा आउँदाखेरि। ल म जहिले पनि अब डिपीलाई नै ल असाइन दिन्छु है त। ल सुन्नुहोस्, मैले के भने पिएमटी, हामी पिएमटीमा छौँ। पिएमटी भनेको उदाहरणको लागि तपाईँले घरबाट तिर्नुहुन्छ। हजुर भिडियो आएको छैन। आवाज आएको छैन? आवाज त आइरहेछ त। भिडियो क्यामेरा अन भएको छैन। अहिले आयो? आयो। ल यो एनडी भनेको एकदमै सजिलो तरिकाले बुझ्ने हो भने तपाईले हरेक महिना घरबेटीलाई घरबाट तिर्नुहुन्छ। मानौ कसैले 10,000 तिर्नुहुन्छ, कसैले 15,000 तिरेला, कसैले 5,000 तिरेला भने हरेक महिना एउटै फिगरमा पैसा तिरिन्छ भने त्यसलाई हामीले एनुटी भन्छौँ। जस्तै तपाईको स्यालेरी आउँछ, महिनामा 20,000 आउँछ अरे, मानौ वैशाख महिना 20,000, जेठ महिना 20,000, असार महिना 20,000, साउन महिना 20,000, भदौ महिना 20,000, असोज महिना 20,000। अर्थात् हरेक महिना एउटै एमाउन्टमा आउँछ भने त्यसलाई हामीले के भन्छौँ, एनुटी भनिन्छ। त्यही भएर के भन्ने, इक्वल एमाउन्ट इज मेड फर अ सर्टेन एन्ड अनसर्टेन पिरियड अफ टाइम इज कल्ड एनुटी भनेको चाहिँ हरेक महिना अथवा हरेक वर्ष एउटै एमाउन्टमा पैसा कमाइन्छ भने, एउटै अमाउन्टमा पैसा तिरिन्छ भने, एउटा कमाउने हो एउटा तिर्ने हो। त्यही भएर एउटै एमाउन्टमा पैसा कमाइन्छ अथवा एउटै अमाउन्टमा पैसा तिरिन्छ भने त्यसलाई एनुटी भनिन्छ। सरी, त्यही भएर एनुटी चिन्ने तरिका, यदि क्वेसनमा पर, इज,
एभ्री इक्वली र एनुअली भन्ने वर्ड आयो भने त्यो जहिले पनि एनुटी हुन्छ। क्वेसनमा पर इज एभ्री इक्वली र एनुअली भन्ने वर्ड आयो भने त्यो जहिले पनि एनुटी हुन्छ। अब एनुटी पनि दुई प्रकारको हुन्छ। यसरी हाँको बनाउनु सबैले यसरी हाँको बनाउनुस्। पहिला हेर्नुस् कसरी बनाएको छ अनि बल्ल उ गर्नुस्। यसरी हाँको बनाउने यसरी दुईटा हाँको बनाउने। एउटा हाँको नाम हुन्छ नम्बर ए मा अर्डिनरी एनुटी। एनुटी दुई प्रकारको हुन्छ। एउटा हुन्छ अर्डिनरी एनुटी ANNUITY। एउटा हुन्छ अर्डिनरी एनुटी। नम्बर बी मा हुन्छ एनुटी ड्यू ANNUITY एनुटी DUE ड्यू। एउटा हुन्छ अर्डिनरी एनुटी अर्को हुन्छ एनुटी ड्यू। एउटा हुन्छ अर्डिनरी अर्को हुन्छ ड्यू। एउटा हुन्छ अर्डिनरी अर्को हुन्छ ड्यू। अब सुन्नुस् अर्डिनरी भनेको के हो मिनिङ लेखौं र ड्यू भनेको के हो त्यो मिनिङ लेखौं। अर्डिनरी भनेको if the amount is paid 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 at the end of the period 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 is called ordinary annuity is called ordinary annuity। यानी कि तपाईले पैसा हरेक वर्षको अन्तिममा तिरिन्छ हरेक महिनाको अन्तिममा तिरिन्छ भने त्यसलाई अर्डिनरी एनुटी। जस्तै हामी घरबेटीलाई भाडा पनि महिनाको अन्तिममा तिर्छौं नि। घरबेटीलाई भाडा महिनाको अन्तिममा तिर्छौं। वैशाख महिनामा बसेको भाडा जेठ महिना तिर्ने, जेठ महिनामा बसेको भाडा असार महिना तिर्ने, असार महिनामा बसेको भाडा साउन महिना तिर्ने। महिना मरेपछि हामी भाडा तिर्छौं। घरबेटीलाई महिना मरेपछि भाडा तिर्ने भनेको त के हो त अर्डिनरी एनुटी हो। यसको ठ्याक्कै उल्टो ड्यू। जस्तै यसलाई कसरी डिफाइन गर्ने if the amount is paid paid at the beginning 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 of the year of the year भन्दा नि पिरियड लेखौं PERIOD period is called annuity due ANNUITY annuity due। जस्तै मैले अघि के भने तपाईलाई यदि घरबेटीलाई अन्तिममा भाडा तिरिन्छ तपाईको स्यालेरी यदि महिना मरेपछि आउँछ भने त्यो के हुन्छ अर्डिनरी एनुटी। यानी कि काम भइसकेपछि यदि पेमेन्ट बनिन्छ भने त्यसलाई हामीले अर्डिनरी भन्छौं। तर घरबेटीले महिना मर्नुभन्दा अगाडि नै भाडा माग्छ। कुनै घरबेटीले महिना मर्नुभन्दा अगाडि नै भाडा माग्छन् भने उदाहरण लागि घरबेटीले महिना मर्नुभन्दा अगाडि भाडा माग्यो भने त्यसलाई के भनिन्छ एनुटी ड्यू भनिन्छ। एउटा काम हुनुभन्दा अगाडि पेमेन्ट गर्ने अर्को काम भइसकेपछि पेमेन्ट गर्ने। काम भइसकेपछि पेमेन्ट भनेको अर्डिनरी तर काम हुनुभन्दा अगाडि पेमेन्ट गरिन्छ भने त्यसलाई के भनिन्छ एनुटी ड्यू भनिन्छ। अब यसको पनि निकाल्ने प्रेजेन्ट भ्यालु फ्युचर भ्यालु यसको पनि निकाल्ने प्रेजेन्ट भ्यालु फ्युचर भ्यालु। ल सुरु गरौँ। नम्बर 1 मा प्रेजेन्ट भ्यालु PRESENT प्रेजेन्ट भ्यालु VALU प्रेजेन्ट भ्यालु यानी कि PV। एउटा हुन्छ प्रेजेन्ट भ्यालु अर्को हुन्छ फ्युचर भ्यालु। एउटा हुन्छ प्रेजेन्ट भ्यालु अर्को हुन्छ फ्युचर भ्यालु। त्यही भएर प्रेजेन्ट भ्यालुको फर्मुला सुरुमा PMT इन्टु PVIFA I पर्सेन्टेज त्यसपछि यन इयर I पर्सेन्टेज यन इयर। अर्को हुन्छ प्रेजेन्ट भ्यालुको फर्मुला यो भनेको टेबल मेथड यो भनेको मुनि फर्मुला मेथड। PMT लाई माथि लेख्ने डिभाइड बाइ I PMT लाई माथि लेख्ने डिभाइड I गर्ने फेरि के गर्ने हेर्नुस् 1 दुईटाको अलग अलगै हुन्छ सर। हजुर दुवैको अलग अलग हुन्छ फर्मुला अलग अलग हुन्छ तर एकदमै सिम्पल छ। यो याद गरेपछि यो याद गर्नै पर्दैन यो याद गरेपछि यो याद गर्नै पर्दैन। यो दुईटा एउटै हो यो दुईटा एउटै हो है यो र यो एउटै हो। जस्तै तपाईलाई नि तपाईले मानौ एब्सोल्युट फिगरमा दिएको छ 5% 6% 10% भनेछ भने हामीले PVIFA लाएर यो पर्सेन्ट लाएर गर्ने। तर तपाईको कहिलेकाहीँ 5.5 6.5 10.5 भन्दियो भने नि त्यतिखेर हाम्रो यो PVIFA टेबलमा 5.5 6.5 को त फर्मुला छैन नि त। त्यही भएर हामीले के गर्छौं यो फर्मुला लाउने। अलग अलग भन्दा पनि एउटा हुन्छ हाम्रो टेबल मेथड अर्को हुन्छ हाम्रो फर्मुला मेथड। म चाहिँ जहिले तपाईलाई यो तलको चाहिँ युज गर्न सिकाउँछु। अर्डिनरी एनुटी र एनुटी ड्यू को अलग अलग फर्मुला हुन्छ कि भनेको सर।
अलगै हुन्छ फर्मुला अलगै हुन्छ नम्बर सेकेन्डमा जाउँ फ्यूचर वैल्यू FUTURE फ्यूचर वैल्यू यानी कि एफबी को फर्मुला फ्यूचर वैल्यू को फर्मुला के हुन्छ हेर्नुस् त फ्यूचर वैल्यू इक्वल टु FB इक्वल टु PMT इन्टु FBI अफ A I पर्सेन्टेज एन इयर I पर्सेन्टेज एन इयर I पर्सेन्टेज के गर्ने एन इयर भनेर लेख्ने अर्को टेबल मेथडको फर्मुला फ्यूचर वैल्यू इक्वल टु फर्मुला मेथडको फर्मुला PMT लाई माथि लेख्ने PMT लाई माथि लेख्ने I लाई तल लेख्ने फेरि के गर्ने 1 प्लस I को पावर n माइनस 1 लेख्ने पुरै सक्यो एउटा हुन्छ प्रेजेन्ट भ्यालु अर्को हुन्छ फ्यूचर भ्यालु अब यसको त यति सजिलो छ नि यसलाई जस्ताको तस्तै कपी गर्ने हो यसलाई जस्ताको तस्तै यहाँ जे लेखेको छ यहाँ सरकको कपी गर्दिनु कपी हेरेर गर्दा नि हुन्छ नम्बर 1 मा सोधेको छ प्रेजेन्ट भ्यालु यो ड्युले पनि प्रेजेन्ट भ्यालु नै सोध्छ यानी कि पीबी नै सोध्छ यसलाई जस्ताको तस्तै कपी गरौँ सुरुमा यसलाई जस्ताको तस्तै कपी गरौँ त यसलाई प्रेजेन्ट भ्यालु इक्वल टु के छ हेर्नुस् पीबी पीएमटी इन्टु पीबीआईएफ लेखेछ त्यही भएर पीएमटी इन्टु पीबीआईएफ ए आई पर्सेन्टेज एन इयर जस्ताको तस्तै कपी गर्ने है जस्ताको तस्तै पीबी इक्वल टु पीएमटी लाई माथि लेख्ने डिवाइड बाइ आई लेख्ने यसरी पीएमटी लाई माथि डिवाइड बाइ आई गर्ने त्यसपछि फेरि के गर्ने हेर्नुस् त 1 माइनस 1 डिवाइड बाइ 1 प्लस I को पावर n लेख्ने यसरी जस्ताको तस्तै कपी गर्ने यसलाई जस्ताको तस्तै कपी गर्ने मुनिपटि पनि जस्ताको तस्तै कपी गर्ने नम्बर सेकेन्डमा हुन्छ फ्यूचर भ्यालु FUTURE फ्यूचर भ्यालु यानी कि FB जस्ताको तस्तै कपी गरौँ सुरुमा अहिले सिकाउँछु के हुन्छ भन्ने कुरा ल फ्यूचर भ्यालु भनेको चाहिँ FB इक्वल टु PMT into FBI of A I percentage एन इयर त्यसपछि अर्को हुन्छ फ्यूचर भ्यालु फर्मुला मेथड PMT लाई माथि लेख्ने मुनिपटि I भनेर लेख्ने फेरि के गर्ने 1 प्लस I को पावर n माइनस 1 लेख्ने अब सुन्नुहोस् यति सजिलो छ नि फर्मुला मेथड यो दुईटै यति सजिलो छ हेर्नुस् त यो भनेको अर्डिनरी एन्युटी हो यो भनेको एन्युटी ड्यू हो अर्डिनरी भनेको चाहिँ काम भइसकेपछि यदि पेमेन्ट गरिन्छ अथवा काम भइसकेपछि यदि पेमेन्ट पाइन्छ भने त्यसलाई हामीले अर्डिनरी एन्युटी भनिन्छ है तर काम हुनुभन्दा अगाडि यदि पैसा तिरिन्छ काम हुनुभन्दा अगाडि पैसा तिरिन्छ पेमेन्ट गरिन्छ अथवा पेमेन्ट पाइन्छ भने त्यसलाई हामीले एन्युटी ड्यू भनिन्छ मैले अघि घरबेटीको कुरा गरिसकिहालेँ घरबेटीले महिना मरेपछि भाडा माग्नु भयो भने त्यो हुन्छ अर्डिनरी एन्युटी तर महिना मर्नुभन्दा अगाडि भाडा माग्यो भने त्यसलाई हामीले भन्छौँ एन्युटी ड्यू भन्छौँ अब फरक के छ त भन्दा के गर्ने गर्यो यसलाई केही गर्नै पर्दैन यो केही गर्नै पर्दैन यो र यो जस्ताको तस्तै छ तर के गर्ने यहाँ इन्टु 1 प्लस आई थपिदिने 1 प्लस आई थपिदिने यहाँ पनि के गर्ने 1 प्लस आई थपिदिने 1 प्लस आई यहाँ पनि इन्टु के गर्ने 1 प्लस आई थपिदिने यहाँ पनि के गर्ने 1 प्लस आई थपिदिने यति मात्रै हो केही पनि फरक छैन यति हो बुझ्नुपर्ने कुरा चाहिँ यहाँ चाहिँ 1 प्लस आई थप्ने होइन यहाँ 1 प्लस आई थपिदिने ड्यूमा के गर्ने 1 प्लस आई लास्टमा 1 प्लस आई भनेर झुन्ड्याइदिने त्यति हो कुरो यहाँ 1 प्लस आई भनेर झुन्ड्याउने यहाँ पनि 1 प्लस आई भनेर झुन्ड्याउने यहाँ पनि 1 प्लस आई भनेर झुन्ड्याउने र यहाँ पनि 1 प्लस आई भनेर झुन्ड्याइदिने यति हो कुरो हामीले सिक्नुपर्ने छ ल यसमा नबुझ्ने कुरा केही छ देवराज पूजा पीएमजी भनेको के एकदम क्लियर भयो है अर्डिनरी एन्युटी र एन्युटी ड्यूमा केही छ त्यस्तो सोध्नुपर्ने कुरा चाहिँ तपाईले दिमागमा खाली त्यही घरबेटीको कुरा राख्नुस् यदि महिना मरेपछि पैसा तिर्नु भयो भने त्यो अर्डिनरी एन्युटी तर महिना मर्नुभन्दा अगाडि पैसा तिर्नु भयो घरबेटीले अब महिना मर्नुभन्दा अगाडि नै पैसा माग्यो भने त्यसलाई के भन्ने एन्युटी ड्यू भन्ने एउटा अर्डिनरी हुन्छ एउटा ड्यू हुन्छ अर्डिनरी भनेको काम भइसकेपछि पैसा पाइन्छ भने त्यसलाई अर्डिनरी तर काम हुनुभन्दा अगाडि पैसा पाइन्छ भने त्यसलाई हामीले भन्छ ड्यू भनिन्छ यति हो कुरा चाहिँ म यसलाई मेट्ने अनुमति चाहन्छु ल अब हामी बुकको हेर्छौं
र अर्को कुरो मेन कुरो यो याद राख्नुपर्छ क्वेसनमा पर इज एभ्री इक्वल र एनुअली यो 5 वटा वर्ड आउनुपर्छ पर इज एभ्री इक्वल र एनुअली भन्ने वर्ड आयो भने त्यो जहिले पनि हाम्रो एनुअली हुन्छ म यताले साइड हटे तपाईले स्क्रिनशट गर्नु होला यसलाई ल यसलाई स्क्रिनशट गर्नुस् त्यसपछि तपाईलाई सजिलो पनि हुन्छ मोबाइलबाट हेर्नको लागि अनि म बुकमा गइहाल्छु ल ठीक छ अब म बुकमा जान्छु अब सुन्नुस् अब चाहिँ म बुकमा जान्छु क्वेशन पढौं तपाईले सार्दै पनि गर्नुस् स्क्रिनशट पनि गर्नुस् म मेटाइहाल्दिन ल सुरु गरौँ ल म कहाँनेर छु भन्दाखेरि नि ल एकछिन ल म हेर्दै पनि छु ल पेज नम्बर 74 सबैले हेर्नुस् त पेज नम्बर 74 है अब हामी एउटा प्रेजेन्ट भ्यालु गर्छौं एउटा फ्युचर भ्यालु गर्छौं एउटा एनुटी गर्छौं एउटा एनुटी ड्यू गर्छौं सबै गर्छौं आज लगभग आज भोलि पर्सिमा चाहिँ यो सकिन्छ भने यो एनुटी सकिन्छ भने म सुरु गरिहाल्छु यसलाई मैले मेटिदिए तपाईहरुको कसैको सार्ने छ भने भिडियो पछि अपलोड हुन्छ हेर्दिन गर्नु होला त्यहाँबाट है ल अब यति सजिलो छ नि यो फर्मुला यति सजिलो छ यसै सजिलो छ फर्मुला कुरै नगर्नु ड्यू को क्वेशन पनि सबै सजिलो छ अब हेर्ने मात्र काम गर्नुस् ल पेज नम्बर 74 सबैले हेर्नुस् पेज नम्बर 74 2058 क्वेशन नम्बर 6 पेज नम्बर 74 सुरु गरे मैले पेज नम्बर 74 2058 क्वेशन नम्बर 6 2058 क्वेशन नम्बर 6 सबैले हेर्नु भएको होला हेर्नुस् अब क्वेशन पढ्न थालिहाल्छु म यति सजिलो छ क्वेशन चाहिँ तपाई छक्क पर्नुहुन्छ हेरेर पनि ल म सुरु गरे है देवराज ल अब सुन्नुस् एकदमै सजिलो छ क्वेशन हुन्छ सर सुरु गर्नु ल फाइन्ड द प्रेजेन्ट भ्यालु अफ द फलोइङ अर्डिनरी एनुटी बोले अर्डिनरी एनुटी भनेर सुरुमै भनिसक्यो मलाई कसैले भन्नुस् त अर्डिनरी एनुटी भनेको के रे ल भन्नुस् अर्डिनरी भनेको के हो महिना पुरा भएपछि पैसा दिने महिना पुरा भएपछि पैसा तिर्ने है त्यही दिमागमा घरबेटी वर्षको अन्तिममा वर्षको अन्तिममा पैसा तिरिन्छ भने त्यो अहिले पैसाको अन्तिममा पैसा तिरिन्छ अथवा महिनाको अन्तिममा पैसा तिरिन्छ भने अब त्यही घरबेटीलाई सम्झिने एनुटी भन्ने चाहिँ दिमागमा घरबेटी राखिहाल्ने है अब सुन्नुस् नम्बर एमा के भन्छ ₹400 पर इयर फर 10 इयर एट 10% रेट नम्बर एमा उसले के भन्यो ₹400 पर इयर नम्बर एमा सोधेको छ ₹400 पर इयर ₹400 पर इयर ₹400 पर इयर फर 10 इयर एट द रेट के गर्ने 10% रेट अब सुन्नुस् यदि क्वेशनमा के वर्ड आयो पीएमडी हुन्छ रे क्वेशनमा पर इज एभ्री इक्वल र एनुअली भन्ने वर्ड आयो भने त्यो पीएमडी हुन्छ हेर्नुस् यहाँ के रहेछ एउटा पर रहेछ एउटा के रहेछ इज रहेछ एउटा एभ्री रहेछ एभ्री अर्को के रहेछ इक्वल रहेछ अर्को एनुअली पर इज एभ्री इक्वल र एनुअली भनेको के रहेछ त पीएमटी रहेछ यदि क्वेशनमा पर इज एभ्री इक्वल र एनुअली हेर्नुस् त 400 पर इयर रे 400 पर इयर पर इज एभ्री इक्वल एनुअल पर इज एभ्री इक्वल एनुअली 5 वटा वर्ड आउँछ पर इज एभ्री इक्वल एनुअली भन्ने वर्ड आउँछ के हुन्छ भन्नुस् पीएमटी हुन्छ पीएमटी कति छ हेर्नुस् 400 रुपैयाँ छ 400 रुपैयाँ जस्ताको जस्तै लेख्ने यति सजिलो छ 4 10 इयर भनेको नम्बर अफ इयर यो त भन्नै पर्दैन टाइम दिएको छ हामीलाई टाइम भनेको यन दिएको छ कति 10 वर्ष दिएको छ 10 वर्ष दिएको छ अनि 10% पर एनम भनेको छ 10% पर एनम रेट भनेपछि यो हाम्रो इन्ट्रेस्ट रेट होइन त इन्ट्रेस्ट रेट यानी कि आई हो आई भनेको हाम्रो 10% दिएको छ अब सुन्नुहोस् सोधेको के छ हामीले हेर्नुस् त सोधेको के छ हामीलाई प्रेजेन्ट भ्यालु सोधेको छ प्रेजेन्ट भ्यालु निकालिहाल्ने ल सबभन्दा पहिला प्रेजेन्ट भ्यालु निकालिहाल्ने हेर्नुस् प्रेजेन्ट भ्यालु अन्डर अर्डिनरी एनुटी ORDINARY अर्डिनरी एनुटी एउटा हुन्छ अर्डिनरी एनुटी अर्को हुन्छ एनुटी ड्यू प्रेजेन्ट भ्यालु अन्डर अर्डिनरी एनुटी अर्डिनरी भनेको काम भइसकेपछि पैसा तिर्ने महिना मरेपछि पैसा तिर्ने भनेको यो के रहेछ त प्रेजेन्ट भ्यालु सोध्यो अब सुन्नुस् अर्डिनरी एनुटीको फर्मुला के हुन्छ म दुईटै तरिकाले गर्छु ल दुईटै तरिकाले गर्छु एउटै आन्सर आउँछ जुन सजिलो लाग्छ त्यही गर्नु होला ल एउटा हुन्छ प्रेजेन्ट भ्यालु पीबी निकाल्ने पीबी को फर्मुला पीएमटी
इन्टु पिभी अफ ए आई पर्सेन्टेज एन इयर आई पर्सेन्टेज एन इयर। अब सुन्नुहोस् प्रेजेन्ट भ्यालु निकाल भन्यो, प्रेजेन्ट भ्यालु निकाल्ने अर्डिनरी एन्युटीमा अन्डर अर्डिनरी एन्युटी भनेर लेख्न छुटाउनु हुँदैन, अर्डिनरी एन्युटी लेख्ने। अब पिएमटी हेर्नुहोस्, पिएमटी भनेको सुन्नुहोस् कहाँनिर छ, 400 रुपियाँ छ, 400 जस्ताको तस्तै लेख्ने इन्टु पिभी अफ ए आई भनेको हाम्रो 10% फोर, एन भनेको 10 इयर, 10% फोर 10 इयर। अब सुन्नुहोस् 400 लाई जस्ताको तस्तै लेख्ने। अब सुन्नुहोस् बुकको पछाडि पल्टाउने, हेर्नुहोस् त यो पिभिआइएफ पल्टाउने। अब पिभिआइएफ होइन कि पिभिआइएफ ए पल्टाउने, माथिपट्टि दिएको हुन्छ यहाँ, माथिपट्टि यहाँ पिभिआइएफ ए भनेर तोकेरै भन्छ, यता पछाडिपट्टि पिभिआइएफ छ। हेर्नुहोस् यता पछाडिपट्टि पिभिआइएफ छ, यहाँ पिभिआइएफ छ एउटा, एउटा हुन्छ हाम्रो पिभिआइएफ हुन्छ, कहाँनिर गए ल पिभिआइएफ हुन्छ, एउटा पिभिआइएफ हुन्छ। अब के गर्ने बुकमा पिभिआइएफ को 10% फोर 10 इयरमा गरेर हेर्ने, 10% फोर 10 इयर कति हुन्छ हेर्नुहोस् त है 6.1446। ओके 6.1446 एकदम करेक्ट, 6.1446 कति आउँछ ल भन्नुहोस् यो, ल भन्नुहोस् कति आउँछ ल भन्नुहोस् त यो। मैले यहीँबाट लेख्दिएँ है कहाँनिर चाहिँ 2457.84 ओके 2457.84 2457.84 यसरी आउँछ। यो भनेको हाम्रो टेबल मेथड, यो भनेको हाम्रो टेबल मेथड। इक्जाममा एउटा गर्ने दुईटा नगर्ने, एउटा हुन्छ हाम्रो टेबल मेथड। टेबल मेथड भनेको पिभिआइएफ ले टेबल हेरेर गर्ने मेथड टेबल मेथड। अब फर्मुला मेथड पनि म गरिदिइहाल्छु, फर्मुला मेथड सुरु गरौँ। अर्को हुन्छ फर्मुला मेथड, फर्मुला अनुसार गर्ने फर्मुला मेथड। फर्मुला मेथड भनेको फर्मुला अनुसार गर्ने, दुवैबाट एन्सर एउटै आउँछ, त्यही भएर दुईटै नगर्ने, आइदर यो गर्नुस् एक्जाममा अर यो गर्ने, दुवैमा गरिदिन्छु। यहाँ चाहिँ पिभी इक्वल टु के थियो रे, पिएमटी लाई माथि लेख्ने मुनिपट्टि आई भनेर लेख्ने, पिएमटी लाई माथि लेख्ने मुनिपट्टि आई भनेर लेख्ने, 1 माइनस 1 डिभाइड बाइ के गर्ने 1 प्लस आई को पावर के गर्ने एन गर्ने। अब भ्यालु हाल्दै जाने, अब भ्यालु हाल्दै जाने। पिएमटी भनेको 400 रुपियाँ दिएको छ, 400 जस्ताको तस्तै लेख्ने। आई फोर इन्ट्रेस्ट रेट, आई फोर इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट भनेको हाम्रो 10% छ, त्यही भएर 10% लाई 0.10 भनेर लेख्ने, डेसिमलमा लेख्ने, डेसिमल लेख्ने। अब फेरि के गर्ने 1 माइनस 1 डिभाइड बाइ 1 प्लस आई भनेको इन्ट्रेस्ट रेट, हेर्नुहोस् त 10% दिएको छ, 0.10 को पावर एन भनेको 10 वर्ष दिएको छ, एन भनेको नम्बर अफ इयर 10 वर्ष दिएको छ। यो त अलिक लामै हुन्छ है। अब 400 डिभाइड 0.1 भनेको 4000 आउँछ, 4000 जस्ताको तस्तै लेख्ने, 4000 जस्ताको तस्तै लेख्ने। 1 माइनस 1 डिभाइड बाइ 1 प्लस 0.10 भनेको 1.1 को पावर कति हुन्छ 10 हुन्छ, 1.1 को पावर 10। फेरि के गर्ने 4000 जस्ताको तस्तै लेख्ने। फेरि अब हेर्नुहोस् त 1 माइनस 1 डिभाइड बाइ 1.1 को पावर 10 कति हुन्छ 1.1 को पावर 10 2.5937। ओके 2.5937 आयो। त्यसपछि फेरि गर्नुस्, फेरि त्यही 4000 नै गर्ने हो। 4000 इक्वल टु 1 माइनस 1 डिभाइड बाइ 2.5937 कति हुन्छ कति हुन्छ यो माइनस क्याल्कुलेटरमा के देखायो सर एकैछिन, यसले डिभाइड गर्नुस् न 1 डिभाइड 2.5937 मेरो माइनसमा देखाएको माइनसमा देखाउँदैन एकछिन है, यो साइन्टिफिक क्याल्कुलेटरमा अलि तपाईको फिक्स राखेर गर्नुस् न, फिक्स राखेर 1 डिभाइड 2.5937 0.3855 ओके 0.3855 0.3855 भन्ने। अब इक्वल टु 4000 जस्ताको तस्तै लेख्ने इन्टु 1 माइनस 0.3855 भनेको चाहिँ 0.6144 0.6144 टोटल कति आउँछ ल भन्नुहोस् त, यही आउँछ, यही आउँछ 2457.84 नै आउँछ, दुईटै एउटै आउँछ। यो स्लाइटली तलमाथि होला, होइन भने आउनु चाहिँ एउटै आउनु पर्छ। कति आउँछ भन्नुहोस् त, यति नै आउँछ 2457.60 आयो, केही फरक पर्दैन। ल 60 मा 60 लेख्दिन, ल ल ल 60 लेख्दिन, केही फरक पर्दैन, अगाडिको फिगर मिल्यो भने पुग्यो।
यहाँ पनि 2457 आयो, यहाँ पनि 2457 आयो। मैले यो दुईटै मेथड गर्नुको उद्देश्य चाहिँ दुईटै तरिकाले सिकाइदिएको। जस्तै भोलि मानौ तपाईलाई यो 10% को ठाउँमा 10.5 देलाहरुले 10.5% छ हाम्रो पीवीआईएफ टेबलमा त छैन। 10.22 देला, 10.22 देला, 10.87 देला, 10.99 देला। अब यो फिगर त हाम्रो पीवीआईएफ टेबलमा त छैन नि त। एब्सोल्युट फिगरमा छ, जीरो फिगरमा छ। एब्सोल्युट फिगरमा छ भने क्वेशनले यदि एब्सोल्युट फिगर दियो भने डाइरेक्टली यसरी गर्दा भयो, होइन भने हाम्रो डेसिमलमा दियो भने 6.5 देला, 16.5 देला, 17.5 देला, 18.5 देला, 18.55 देला। यसरी दियो भने कसरी गर्ने? यसै गरी गर्ने। सकियो। अब बी नम्बर हेर्नुस्। बी नम्बरको त मैले भन्ने मात्रै काम हो, केही पनि गर्दिन। बी नम्बर हेर्नुस् कस्तो दिएको छ क्वेशन चाहिँ। त्यही प्रेजेन्ट भ्यालु निकाल्न सोधेको छ हेर्नुस्। त्यही प्रेजेन्ट भ्यालु निकाल्न सोधेको छ। उसले के भन्छ हेर्नुस्। ₹200 per year for 5 year at 5%। गर्नुपर्छ यो हेर्नुस् त, गर्दिनु पर्छ। ₹200 per year for 5 years। यहाँ डाटा मात्रै चेन्ज छ। 400 को ठाउँमा 200 छ, 10 वर्षको ठाउँमा 5 वर्ष छ, 10 वर्षको ठाउँमा 5% छ। सकिन्छ गर्न कि गर्दिनु पर्छ? सकिन्छ। अब नम्बर सी मा जाउँ। नम्बर सी मा उसले के भन्छ? नम्बर सी मा हेर्नुस् त। नाउ रिवर्क्स पार्ट ए एन्ड बी assuming that payment are made at the beginning of each year, that is they are annuity due अरे। अब annuity due बाट गर्नु रे। ए र बी लाई annuity due बाट गर्नु रे। अर्थात यसलाई हामीले annuity due बाट गर्ने रे। annuity due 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 बाट गर्ने रे। अब सुन्नुस्, due बाट गर्ने फर्मुला के हुन्छ हेर्नुस् त। PV इक्वल के हुन्छ फर्मुला? PMT into PVI of A। I percentage M year गर्ने, लास्टमा के गर्ने? 1 plus I थप्दिने यसरी। 1 plus I यसरी थप्दिने। हेर्नुस् त, PVIF ड्यू भनेको छ भने 1 plus I पछाडी झुन्ड्याइदिनु हो क्या, केही गर्ने नि हैन। 1 plus I झुन्ड्याइदिनु मात्रै काम हो। अब सुन्नुस्, PMT भनेको चाहिँ अहिले गिवन टिपेको हो। 400 जस्ताको तस्तै लेख्ने इन्टु PVI of A। I% भनेको 10% for 10 year, 10% for 10 year इन्टु 1 plus I भनेको 10% छ, 0.10 गरिदिने। 1 plus I भनेको 10% 0.10 भनेर झुन्ड्याइदिने। अब सुन्नुस्, 400 त जस्ताको तस्तै इन्टु PVIF 10% for 10 year भनेको अघि आएको छ 6.1446 इन्टु 1 plus 0.1 भनेको 1.1। टोटल गरेर कति आउँछ ल भन्नुस्। यो टोटल गरेर कति आउँछ? खै त टोटल गरेर कति आउँछ? मैले यहीँबाट हेर भन्ने 2703.6 2703.6 यति नै आउँछ। हेर्नुस् त, मैले बुककै एन्सर निकाल्दिए यति नै आउने भयो। सकिन्छ गर्न? देवराज सकिन्छ? पूजा सकिन्छ सर, सकिन्छ। ल पूजा पूजा कता जानुभयो आज? ल सकिन्छ है। अब सुन्नुस्, अब यो क्वेशन कम्प्लिट गर्ने, यो बी नम्बरको काम गर्ने। 200 पर इयर फर 5 इयर्स एट 5% भनेको छ। यो 200 चाहिँ तपाईँको लागि होमवर्क भयो। अब फ्युचर भ्यालुमा जाउँ। अब फ्युचर भ्यालुमा जाउँ। अब फ्युचर भ्यालु भनेको पेज नम्बर 73 पल्टाउँ। अब फ्युचरमा जाउँ। प्रेजेन्ट सक्यो, फ्युचरमा जाउँ। अब 2060 क्वेशन नम्बर 6 हेर्नुस्। अब 2060 क्वेशन नम्बर 6 एउटा प्रेजेन्ट भ्यालु सक्यो, अर्को फ्युचर भ्यालु गर्ने। अब यति सजिलो छ। ल सुन्नुस्, 2060 पेज नम्बर 73, पेज नम्बर 73, पेज नम्बर 73 2060 क्वेशन नम्बर के थियो? 6। क्वेशन नम्बर 6 2060 क्वेशन नम्बर 6 सुरु गरेँ मैले। अब 2060 क्वेशन नम्बर 6 मैले सुरु गरेँ। हामीले प्रेजेन्ट भ्यालु बुझ्यौँ, नबुझ्ने केही कुरा छैन यसमा, मजाले बुझिन्छ। यो त्यति गाह्रो पनि छैन है। अब सुन्नुस्, मैले फेरि के भन्छ यहाँ क्वेशन पढ्न थालेँ मैले। फाइन्ड द फ्युचर भ्यालु अफ द फलोइङ एन्युटी। फ्युचर भ्यालु सोधेको छ। फाइन्ड द फ्युचर भ्यालु अफ द फलोइङ एन्युटी भनेर फ्युचर भ्यालु सोधेको छ। त्यसपछि द फर्स्ट पेमेन्ट इन दिस एन्युटी इज मेड एट द एन्ड अफ इयर 1, द्याट इज दे आर अर्डिनरी एन्युटी भनेर दिएको छ। अब यो अर्डिनरी एन्युटीको क्वेसन हो भन्ने कुरो हामीले थाहा पाइसक्यौँ। नम्बर 1 को क्वेसन गरौँ। नम्बर 1 मा के भनेछ? फ्युचर भ्यालु निकाल अरे। के दिएको छ हेर्नुस्। ₹400 पर इयर, ₹400 पर इयर
रुपीज 400 पर इयर रे 400 पर इयर for 10 year for 10 year for 10 year for 10 years at the rate 10% per annum 10% per annum दिएको छ। अब सुन्नुस् मलाई कसैले भन्नुस् त क्वेशनमा पर इज एभ्री इक्वल र एनुअली भन्ने वर्ड आयो। अब के हुन्छ त्यो ल भन्नुस् के हुन्छ PMT पिएमटी हुन्छ। अर्थात् क्वेशनमा के वर्ड आउँछ रे एउटा पर आउँछ एउटा इच आउँछ एउटा एभ्री आउँछ अर्को इक्वली आउँछ। पर इज एभ्री इक्वल र एनुअली इक्वली र एनुअली इक्वल इक्वल कुरो एउटै हो। एनुअली भन्ने वर्ड आयो भने त्यो जहिले पनि पिएमटी हुन्छ। पिएमटी हाम्रो 400 रुपैयाँ दिएको छ 400 जस्ताको तस्तै लेख्ने 400 रुपैयाँ जस्ताको तस्तै लेख्ने। 10 इयर भनेको छ अब नम्बर अफ इयर अथवा टाइम पिरियड पुरै एउटै हो। टाइम पिरियड भनेको नम्बर अफ इयर कति छ रे 10 वर्ष छ 10 वर्ष जस्ताको तस्तै लेख्ने। 10% पर एनम रे। इन्ट्रेस्ट रेट भनेको 10% छ रे। इन्ट्रेस्ट रेट यानी कि आई कति छ रे 10% दिएको छ पर एनम। अब यसमा सेमी एनुअलको कुरा आउँदैन पर एनम नै भनिन्छ उसले। अब सोधेको छ फ्युचर भ्यालु रे। फ्युचर भ्यालु सोधेको छ। फ्युचर भ्यालु यानी कि एफबी सोधेको छ। अब सुन्नुस् हाम्रो यो अर्डिनरी हो कि ड्यू हो ल भन्नुस् कसैले अर्डिनरी कि ड्यू हो ल भन्नुस्। यो अर्डिनरी एन्युटी को क्वेशन हो त्यही भएर के गर्ने अन्डर अर्डिनरी एन्युटी अन्डर ORDINARY अर्डिनरी एन्युटी अन्डर अर्डिनरी एन्युटीज माथि तोकेरे भन्ने यो अर्डिनरी हो भनेर तोकेरे भन्दिने एक लाइन लेख्ने है कष्ट गर्ने के गर्ने। अब फ्युचर भ्यालु इक्वल टु PMT into FVIFA I percentage n year I percentage n years भन्ने I percentage n years I percentage n years भन्ने I percentage n years भन्ने। अब PMT भनेको दिएकै छ 400 रुपैयाँ PMT भनेर 400 रुपैयाँ दिएकै छ 400 जस्ताको तस्तै लेख्ने 400 का जस्ताको तस्तै लेख्ने। FVIFA जस्ताको तस्तै FVIFA आई पर्सेन्ट भनेको हाम्रो कति छ हेर्नुस् आई भनेको 10% फर 10 इयर 10% फर 10 इयर 10% फर 10 इयर्स। अब सुन्नुस् यो 400 जस्ताको तस्तै लेख्ने हो। एफबीआईएफए 10% फर 10 इयर बुकको पछाडी जाउँ कति आएको छ ल भन्नुस्। अब एफबीआईएफए जाउँ ल 15.9374 ओके म हेर्छु ल 15.9374 हो 10% फर 10 इयर 10% फर 10 इयर ओके ल तपाईले भनेको सही नै हो तर म एकछिनमा हेर्छु 15.9374 10% फर 10 इयर भनेको 15.9374 ओके 15.9374 15.9374 कति आउँछ ल भन्नुस् टोटल कति आउँछ फ्युचर भ्यालु कति आउँछ ल भन्नुस् 6374.96 6374 ओके 6374.96 आयो। यो हाम्रो अर्डिनरी एन्युटीको टेबलबाट फर्मुला। अब फर्मुलाबाट गर्नुपर्छ भने अन्डर फर्मुला मेथड अब फर्मुलामा जाउँ त। अब किन छोड्ने यसलाई फर्मुला मेथड अन्डर फर्मुला मेथड। अब फर्मुला मेथड कसरी गर्ने हेर्नुस् फ्युचर भ्यालु इक्वल टु के थियो हाम्रो फर्मुला रे PMT लाई माथि लेख्ने I लाई यसरी मुनि लेख्ने PMT लाई माथि लेख्ने I लाई मुनि लेख्ने फेरि के गर्ने 1 + I को पावर के गर्ने n - 1 रे 1 + I को पावर n - 1 1 + I को पावर n - 1 अब गर्न थालिहाल्ने। अब PMT भनेको 400 रुपैयाँ दिएको छ I भनेको इन्ट्रेस्ट रेट हेर्नुस् कति छ 10% 0.10 लेख्ने यसरी 1 + I भनेको हेर्नुस् 1 + I भनेको इन्ट्रेस्ट रेट 0.10 को पावर n भनेको 10 वर्ष छ -1 लेख्ने यसरी 1 + I - 1 अब के गर्ने हेर्नुस् 400 / 10 भनेको 4000 जस्ताको तस्तै लेख्ने 400 / 4000 1 + 0.10 भनेको 1.1 को पावर के गर्ने 10 - 1 लेख्ने 1.1 को पावर 10 - 1 अब 4000 जस्ताको तस्तै लेख्ने। अब 1.1 को पावर 10 कति हुन्छ 1.1 को पावर 10 2.5937 2.5937 - 1 यो भने कति हुन्छ हेर्नुस् 4000 जस्ताको तस्तै इन्टु
2.5937 भनेको -1 गर्दाखेरि 1.5937 यसको एन्सर यही त आउने हो हेर्नुस् यो यही आउने आखिर यो पुरा आइसक्यो यहाँ 6337.96 अब लास्टको डेसिमल जस्तो सुकै आओस् मतलब भएन आउने कुरा चाहिँ यो नै हो रुपिसमा आउँछ यो ठीक छ एउटा हाम्रो टेबल मेथड गरियो अर्को हाम्रो फर्मुला मेथड गरियो जस्तै मानौ तपाईलाई मैले यहाँ 10.5 राखेर दिएको भए सपोज मानौ यहाँ 10.5 एक्जाम आएको के गर्नु त लाउनुस् 10.5 आएको भए हामीले के योबाट गर्न सक्थ्यौ त भन्नुस् त योबाट गर्न सकिन्थ्यो सकिदैन थियो यहाँ 10% छ एब्सोल्युट फिगरमा भएको हुनाले योबाट गर्न सकिन्छ एब्सोल्युट फिगरमा तर डेसिमलमा छ 10.5 10.66 11.88 12.99 यो त कहाँ सकिन्छ यो बुकबाट छँदै छैन यो के गर्नुपर्छ यहीँबाट निकाल्नु पर्यो यो 10.5 लाई के गर्ने चेन्ज गरेर निकाल्नु पर्यो ठिकै छ गर्न सकिन्छ अब यो हेर्नुस् त अब बी नम्बरमा जाउँ अब बी नम्बरमा जाउँ बी नम्बरमा मलाई के भन्छ बी नम्बरमा पल्टाइहालौँ है पल्टाइहालौँ ल अब सुन्नुस् बी नम्बरमा ₹200 per year for 5 year at 5% per year for 5 year at 5% सकिन्छ गर्न यसै निकाल्ने हो एउटा यो निकाल्ने एउटा यो निकाल्ने सकिन्छ गर्न एउटा यो र यो दुईटै निकाल्ने अब अहिले सिक्नको लागि दुईटै निकाल्ने एक्जाममा दुईटामा एउटा गर्ने यो बी नम्बरको मैले गरिन छोड्दिएँ मैले नम्बर सी मा हेर्नुस् नाउ रिवर्क्स पार्ट ए एन्ड बी assuming that payments are made at the beginning of each year that is their annuity due अब annuity due सोध्यो हेर्नुस् यसैको एनुटी ड्यू सोध्यो म यसैको ड्यू गर्छु अब सुन्नुस् यसैको एनुटी ड्यू सोध्यो कसरी गर्ने अन्डर एनुटी ड्यू अब सुन्नुस् यसैको ड्यू सोध्यो अन्डर एनुटी ड्यू मैले यसैको गर्दिएँ अन्डर एनुटी ड्यू अन्डर ANNUITY एनुटी ड्यू अब यसैको ड्यू सोध्यो ड्यू सोध्यो के फरक पर्छ र फ्युचर भ्यालु सोध्ने हो आखिरमा फ्युचर भ्यालु नै सोध्ने हो के गर्ने PMT इन्टु FVIFA के गर्ने हेर्नुस् त I percentage young year गर्ने I percentage young year इन्टु के गर्ने 1 + I थप्दिने हो 1 + I थप्दिने काम भनेको यही 1 + I थप्दिने ड्यूमा 1 + I थप्दिने अर्डिनरीमा केही पनि नगर्ने ड्यूमा के गर्ने 1 + I थपिदिने यति हो कि गर्नुपर्ने कुरो PMT भनेको हाम्रो 400 छ 400 जस्ताको तस्तै FVIFA के गर्ने 10% for 10 year 10% for 10 year इन्टु 1 + I भनेको 0.10 अब कति आएको थियो अहिले कति आएको थियो भन्नुस् त इन्टु एपीआई 10% for 10 कति आएको थियो 15.9374 हो 9374 इन्टु 1 + 0.1 भनेको 1.1 नै हो 1.1 हो कति ल भन्नुस् यो कति आउँछ ल भन्नुस् ल कति आउँछ भन्नुस् त देवराज खै त भन्नुस् न यार कति आउँछ 7012 लेखेको छ यहाँ 7012 हो 7012.28 ल 7012.28 यति आउँछ हेर्नुस् त अब यसको टेबल मेथड पनि जाउँ न त अब फर्मुला मेथड कसरी हुन्छ हेर्नुस् त फ्युचर भ्यालु इक्वल के थियो PMT लाई माथि लेख्ने मुनिपट्टि I लेख्ने फेरि के थियो हेर्नुस् 1 + I को पावर n - 1 लेख्ने पछाडी के थप्दिने हेर्नुस् पछाडी के थप्दिने पछाडी 1 + I थप्दिने यति गर्नुपर्ने कुरा अब जस्ताको तस्तै हेर्नुस् PMT भनेको 400 लेख्ने I भनेको 10% 0.10 लेख्ने 400 / 0.10 1 + I भनेको 0.10 को पावर n भनेको 10 लेख्ने -1 लेख्ने यसरी अलिक छिटो गरे मैले है अब के गर्ने 1 + I भनेको इन्ट्रेस्ट रेट 0.10 गर्ने अब एन्सर त्यही नै आउने हो क्या तलमाथि केही आउँदैन 400 / 0.10 भनेको 4000 आउँछ हिसाब गर्नु होला यो 4000 आउँछ फेरि के गर्ने 1 + 0.10 1 + 0.10 भनेको 1.1 को पावर के हुन्छ 10 - 1 1.1 को 10 - 1 भनेर लेख्ने यसरी 10 - 1 इन्टु 1 + 0.1 भनेको 1.1 ल गरौँ अब कति हुन्छ यो 4000 जस्ताको तस्तै लेख्ने 4000 जस्ताको तस्तै 1.1 को पावर 10 कति हुन्छ 2.8537 हो कति आउँछ हेरौँ त पावर 10 को पावर 10 भनेको
2.5937 2.5937 गल्ती भएछ 2.5937 माइनस 1 लेख्ने इन्टु 1.1 गर्ने अब 4000 जस्ताको तस्तै लेख्ने इन्टु 2.59 माइनस 1 गऱ्यो भने 1.5937 इन्टु 1.1 गऱ्यो भने लास्टमा त्यही आउने हो के 7012 त्यही आउने हो 7012.28 अब लास्टको मिलोस् नमिलोस् हाम्रो यति मिले पुगिहाल्यो ठीक छ सकिन्छ गर्न सकिन्छ सर सकिन्छ अब यो तपाईको यो छुटेको यो बी को यो फ्युचर भ्यालुको नम्बर बी क्वेसन र प्रेजेन्ट भ्यालुको यो नम्बर सरी यो प्रेजेन्ट भ्यालुको नम्बर बी क्वेसन चाहिँ तपाईहरुलाई मैले होमवर्क दिएँ है तपाईले यो आफै पनि गर्न सक्नुहुन्छ मैले भनिरहनु नपर्ला यो क्वेसन चाहिँ गर्नु भनेर ठीक छ सकिन्छ गर्न है ल सकिन्छ ल मैले छोड्दिएँ है त आज ल र तपाईले त्यो चाहिँ सक्नु है त ल ओके गुड नाइट सबैलाई युकेश ल